भाउन्न छुटेको छ, रिगटा लागेको छ, खुकुरीको चोट अचानुलाई थाहा हुन्छ। एउटा कुरा इन्स्योर गरियोस् हुन त अब गर्ला, एउटा कुरा के छ भने आइन्दा कुनै पनि लेडिज होस्टलमा जेन्ट्स वार्ड हुने छैन, यो कुरा त ग्यारेन्टी हुन्छ। अनि नम्बर दुई अर्को कुरा त ग्यारेन्टी हुन्छ भने हरेक होस्टलका विद्यालय हाता पुलिसबाट सुरक्षित हुन्छ, लहरीको सेक्युरिटी चाहियो, उसले मान्नु पऱ्यो किनभने उसमा सुविधा स्रोत साधन हुन्छ, स्कुलले त्यति गर्न सक्छ, त्यो प्रहरीको जति पनि खर्च लाग्छ स्कुल तहले गर्न सक्छ। तेस्रो कुरो विद्यालय जस्तो संवेदनशील शान्ति चन्द्रमा बसी डोरी विषादी औषधि आदि इत्यादि जसरी हामी सुन्दैछौँ विवाद प्रवेश कतिपय स्कुलमा दुःखका साथ भन्नुपर्छ फ्याक्सन के भएको छ, कतिपय स्कुलमा ड्रग युजरहरू घुसेका छन्। हामीले बेला बेलामा हामी समाचार पढ्छौँ त्यसबाट ड्रग फ्री सोसाइटी बनाउने स्कुलहरूलाई त एउटा नामेट एउटा औषधि पनि त्यहाँ पुग्नु भएन, त्यो झगन्य अपराध हुन्छ। कतिपय भाइ बहिनीहरू स्कुलबाट सालिमको बुवा र आमाको कथा बनाएर उनीहरूको सम्बन्ध भनेर एउटा तोडमरोड गर्ने कोसिस नगरी हुनसक्छ, भएको होस् या नहोस् व्यापक छ, अनि उसको चिन्ताबिन्ती भएर बसिरहेको लापरवाही कृपया यस्तो कुरा फटक्कै नगरिदिनु होला, संवेदनशील कुरा गरिदिनु होला। र म यति भन्छु अब आज दाजगिरियाको पनि दिन सुरु हुन्छ, एघारौँ दिन भएछ, तेह्रौँ दिनसम्म गर्ने भइहाल्छ, सायद बुहारी यही दाजगिरियाको र यो त एउटा प्रारम्भ हो भनेर उहाँहरू भनिरहनु भएको छ। वास्तविक न्यायको आवाज सरकारले सुनोस्, कवि लामी छाडिदिउँ, यहाँले सम्भवतः गृह मन्त्रालयको शपथ लिनको लागि गृहमन्त्रीको शपथ लिनको लागि कोसिस गरिरहनु भएको छ। आइदर रविजी गृहमन्त्री भए पनि नभए मन्त्रीले पक्का पक्की होला, पिएम हुने पक्का पक्की होला, त्योपट्टि जति भयो भने तपाईँको गृह जिल्ला पनि हो चितवन अहिलेको लागि त्यहाँ शालीन नारीको बारेमा तपाईँले के बोल्नु भएको छ, मेरी पूर्वक दुधुत पानीको पानी छुट्याउने गरी इन्साफी तरिकाले अनुसन्धानलाई सहयोग पुऱ्याइदिनु होला। अन्तिममा अलविदा अलविदा अलविदा, यदि तिम्रो पुनर्जन्म भयो भने यही भगवत मण्डलमा यही नेपालको रूपमा होस् र तिम्रै माता पिताको सन्तानको रूपमा तिमी धरतीमा अवतरित हुनु म यही गर्छु। अन्तिममा हस्त पत्रकार मित्र योभन्दा बढी मतभेद गरिहाल्नु Thank you.
बाटा रिपोर्ट भाई होते Sekarang kalau harus, itu sensitif isu, authentic report, katanya orang kunci, polisi lagi kunci, bilang mau aku kunci, aku ini, dia suruh nyai palika, nyai palika, nyai palika, dia harus tapi tak sudah tahu, kita ini, besok poin power money.
वर्ष यिनीहरूबाट चलेको बिचौलियाहरूले चलाएको सरकार हो. सरकार चेन्ज हिजो भइरहेको छ, नयाँ किरे भनेको कुरा छ, पक्कै पनि अवश्य न्यायको आशा छ. अब अर्को सालिम पोखरेलको जन्मदिन हो. तपाईँ मिडियाहरूको साथीहरूले दार्जिलिङमा मिडिया पापाराजीहरू जो जो हुनुहुन्छ त्यो सेन्सिटिभ इस्युलाई आफ्नो सम्झेर आफ्नो घरभित्रको एउटा छोरी अथवा आमा अथवा दिदी बहिनी तपाईँले त्यो सम्झेर संसारहरू प्रक्षेपण गरिदिनुहोस्. केही नै जस्टिस फर सोलिङको लागि हामी सबलाई धन्यवाद. र मिडिया वर्गलाई चाहिँ स्पेसली तपाईँहरू चौथो अङ्गको रूपमा दिनुहुन्छ. तपाईँहरूले नै कन्ट्रोभर्सी क्रिएट गरिदिनु भयो भने जनताले कहाँ जानु भयो. त्यही भएर न्यायपालिकाको हामी घोर विरोध गर्छौँ, पुलिसको घोर विरोध गर्छौँ, राज्यको व्यवस्थापिका भन्दा पनि पावर सिस्टम रिपब्लिक जुन गणतन्त्रको खेल भइरहेको छ नयाँ व्यवस्थाको एउटा चिन्नुको आशा जनताले गर्दछौँ. त्यो चाहिँ टोटली फेलर भइसकेको छ एभ्री सेक्सनमा, चाहे त्यो सामाजिकमा होस्, चाहे आर्थिक होस्, चाहे धन्दै नेता सम्पूर्ण सेक्टरमा पावर सिस्टम खेल खाइसकेको छ. अब पावर त्यो मिडिया कानुनको घटाइमा चाहिँ के छ भने सयौँ अपराधीहरूले सजाय नपाओस् है, एकजनाको निर्दोष त्यसलाई कसले भन्नु सजाय पाउने अधिकार छैन क्या. कहीँबाट कतैबाट देख्नु आएर भन्न चाहिँ नाम छ गालामा नाम छ. हिजो डक्टरले के भन्थ्यो आज के छ जस्तो कति छ कहीँ जान्छ भन्नुहुन्छ. आज सरकारले सोचेर सोचेको होला आज सालीलाई सालीका परिवारले दाह संस्कार गरे सालीलाई अब हल्का फुल्का रूपमा लिएर अब हामी यता त्यता गएर लेनदेनमा उनीहरूको कुनै होला त्यहाँका पुलिस प्रशासक त्यहाँका प्रिन्सिपल भाइस प्रिन्सिपल वार्डनका कुराहरू चल्छ चल्ने कुरा बन्द गरिदियोस्. जो दोषी छ, जो बलात्कारी छ, जो त्यहाँका मान्छेहरू छन् उनीहरूलाई तुरुन्त सार्वजनिक गरोस्. म यहाँ पशुपति भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु, यदि तिमी सत्य पशुपतिनाथ हौ भने तत्काल दोषीलाई तपाईँहरूका 14 वर्षीय बालिका आजबाट मेरी छोरी साली नहुन् सम्पूर्ण आमा सम्पूर्णले किन यस्तो बेल चेप्नु बसेको बाटा नराख्नु प्रशासन पैसाको लालचमा लिएर हाम्रा जाहेरीलाई फेरबदल गरेर त्यहाँबाट मिसिल उल्टा पल्टा गरेर पैसाका लेनदेनमा पैसाका लेनदेन हुन्छन् उनीहरूले गरिसके किनभने नगरेको भए आज हाम्रो छोरीको न्याय मात्रै आज नेपाल सरकारले बनाएको कानुन अनुसार नेपाल सरकारले दिएको कानुन अनुसार नेपाल सरकारले तपाईँले डिभोर्स गरिसकेपछि अर्को बिहा गर्नु पाउनुहुन्छ भनेर भनेको मान्छेलाई आज बाहुला लिएर आएर यस्तो नचाहिने आरोप लागेपछि त अब कल डिटेल निकाल्ला कुन कुनबाट कहाँ कहाँ के भएर सम्पूर्ण पुलिस प्रशासनको म त त्यहाँका पुलिस प्रशासनको पनि कल डिटेल त्यहाँका कुनसँग जोसँग सम्बन्धित हुन्छ त्यो पनि छानबिन गरोस् यदि सत्य न्याय रहेछ भने निक्लिहाल्छ एउटा दुइटा यसरी मर्डर मार्नु पर्छ होइन खालि लाएर होइन.
Just your humanity ko cause ma hami aairako chhau.